From Giving Back Studio, this is Giving Back Podcast, and I'm your host, Saroj Lamisani. Welcome to Giving Back Podcast, the show where we share our bits of knowledge that we believe are useful to our community in many ways. Today, I'll be talking with the compassionate, enthusiast, and expert of the film and television industry of Nepal, also known as the Dawn director, Mr. Aman Pratap Adhikari. Amanji, welcome to Giving Back Podcast. Thank you very much, brother. Thank you so much, Saroj. हामी एउटा ठाउँबाट अर्को ठाउँमा कनेक्ट भइरहेका छौँ यो भर्चुअल दुनियाँमा कस्तो महसुस गरिरहनु भएको छ? I'm getting the experience of the new normal. So अब कस्तो छ भन्दा Nepalese audience are really delighted from what the Dawn director contributed to the industry by producing shows Himalaya Roadies, Who Wants to Be a Millionaire, a Nepali version of Ko Bhन्छ Crorepati, हैन? अब Kripa Unplugged, and you being a presenter for sports shows and television networks. How do you recall these all amazing products? मैले चाहिँ यो सबै प्रोडक्टलाई एज अ च्यालेन्ज लिन्छु एभ्री टाइम हैन. द्याट्स हाउ आई मुभ अन एभ्री डे इन माई लाइफ. अब मलाई त्यो एभ्री प्रोडक्टको जब म प्रिपरेसनको लागि बस्छु नि हैन, अनि आई एन्जोय डुइङ द प्री प्रोडक्सन छ कि आई लभ डुइङ इट हैन. सो द्याट त्यो जब हामी प्रोडक्सनलाई जान्छौँ इट्स लाइक you are so well prepared हैन. you are so well prepared कि तिमी एउटा बाटो तिम्रो बन्द भयो भने मैले अर्को बाटोको पनि स्क्रिप्ट गरिसकेको हुन्छ, त्यो बाटो बन्द भयो भने अर्को बाटोको पनि स्क्रिप्ट गरिसकेको हुन्छु हैन. सो द्याट म त्यो ठाउँमा कुनै काम बिग्रिँदाखेरि अत्तालिदिनँ के, बिकज आइभ गट लाइक सो मेनी प्लानिङ्स गोइङ अन राइट ना त्यही समयको लागि हैन. सो आई थिङ्क द्याट इज वाइ मैले बनाएका प्रोजेक्ट्सहरू चाहिँ एउटा समय मैले ठ्याक्क अन्दाज गरेको हुन्छु, त्यही समयमा सिद्धाउँछु पनि, प्रिपरेसन पनि त्यतिकै स्ट्रङ हुन्छ. अनि इभन द स्टोरी लाइन्स एन्ड द स्टाइल्स एन्ड कन्सेप्ट सबै राम्रो बन्न सफल भएको कारण चाहिँ आई थिङ्क इट्स बिकज आई प्रिपेयर इट भेरी भेरी अनेस्टली एन्ड लाइक भेरी एज द बेस्ट आई क्यान डु भन्छ नि. सो आई प्रिपेयर इट टु द बेस्ट आई क्यान डु. आई थिङ्क द्याट इज वाइ all these projects have come out success. Exactly. यी सबै सोजहरू चाहिँ युट्युब खोलेर नेपाली सो हेरौँ त भन्ने हो भने यिनै नामहरू नै हाम्रो दिमागमा आउँछन्. दिस इज भेरी ट्रु. स्पेसली विदेशमा बसेपछि नेपाली सोजहरू हेर्न मन लाग्छ, त्यो एउटा रियालिटी नै हो. सो वाट इन्सपायर्ड यु टु गेट अ फिल्म एन्ड टेलिभिजन डिग्री फ्रम एडिनबरा कलेज इन स्कटल्यान्ड? ओके, यसमा चाहिँ के भने म कान्तिपुरमा काम गरिरहेको, अनि बिफोर द्याट म नेपाल टेलिभिजनमा काम गरेको, अनि बिफोर द्याट त मेरो फुटबल करियर भइहाल्यो होइन. अनि मलाई सधैँ के भयो भने बिकज फुटबलसँग नजिक र म स्पोर्ट्सको सबै विधासँग पनि नजिक छु, स्पेसली फुटबलसँग होइन. अनि आफूले फुटबलको र स्पोर्ट्सको जति बुझेको थिएँ त्यही अनुसारले मैले नेपाल टेलिभिजनमा कामहरू गरेँ. अनि अब लाइभ वर्ल्ड कप सोजहरू एनालाइसिसहरू, 8 साफ गेम्समा लाइभ कमेन्ट्रीदेखिको स्पोर्ट्स प्रोग्राम विकली बनाउने, त्यसपछि कान्तिपुरमा गएपछि हामीले जसरी सिएनएन बिबिसीमा चाहिँ एउटा सेपरेट स्पोर्ट्स एक्सपर्ट आएर स्पोर्ट्स न्युज भन्छ, त्यो प्रथा मैले सुरु गरेँ कान्तिपुर टेलिभिजनमा आएर होइन. हामी सेपरेट म र सुदिन पोखरेल थियौँ त्यति बेला, अनि हामीले चाहिँ सेपरेटली नै अब ठ्याक्क न्युज कास्टरबाट अब स्पोर्ट्सको लागि फलानु अमन प्रताप अधिकारी और सुदिन पोखरेल होइन, अनि हामीले स्पोर्ट्स न्युज पढ्थ्यौँ. त्यो प्रथा सुरु गरेँ मैले. अनि मलाई के हो भने स्पोर्ट्समा मैले जति गर्न सक्छु त्यो अप्टिमम लेभलमा म पुगेँ नेपालमा होइन, विदिन द स्प्यान अफ 7 years. अनि त्यसपछि चाहिँ म त्यतिमै चित्त बुझाउने मान्छे नै थिएन क्या, अहिले पनि छैन होइन. अनि आई लाइक च्यालेन्जेस अगाडि. अनि मलाई के फिल भयो भने मैले जतिसम्म जानेको कुरा स्पोर्ट्सको त मैले गरेँ, अब मैले फर्दर अरू विषय गर्न चाहिँ आई हेभ टु स्टडी, अदरवाइज त मैले उही त्यो गफ दिएर बनाए जस्तो हुन्छ फेरि भन्ने हिसाबमा चाहिँ आई न्यू कि आई हेभ टु स्टडी. त्यसले पुस गरेको हो क्या मलाई. आई निड टु इम्प्रुभ माई सेल्फ एन्ड आई निड टु नो द टेक्निक्स अफ हाउ टु मेक अ बेटर प्रोग्राम. अनि मलाई त्यति बेला एकदमै अनेस्टली भन्दाखेरि कस्तो फिल भयो भने लाइक घरमा फर्क कान्तिपुर टेलिभिजनमा काम गरिराख्दाखेरि अब लाइक घरमा युजली
तपाईँको आमा हुन्छ, तपाईँको बहिनी हुन्छ, अनि लाइक हाउसवाइफ्सहरू हुन्छ होइन, यी सबैजना यो पर्टिकुलर सेगमेन्ट अफ अडियन्सलाई चाहिँ नेपालको टेलिभिजनले इग्नोर गरिरहेको थियो क्या, अनि यङ्स्टर्सहरूलाई स्पेसली इग्नोर गरिरहेको थियो होइन। अनि उनीहरू चाहिँ इन्डियाबाट आउने टेलिभिजन्सहरू, त्योभन्दा बियोन्डबाट आउने टेलिभिजन्सहरूमा चाहिँ उनीहरू अट्र्याक्टेड भएर त्यो हेरिरहेका थिए, बिकज नेपालले त्यो चिज बनाइरहेको थिएन। त्यो चाहिँ मलाई घोचेको थियो क्या। सो आई वान्टेड टु लर्न to how to make these so that Nepali audience could actually experience it in Nepali language, made by Nepali director for Nepali audience. स्कटल्यान्ड जाँदाखेरि अथवा त्यहाँ पढ्दाखेरि अन्य साथीहरूसँगै बस्दाखेरि त्यहाँको वातावरण, त्यहाँको हरेक अन्य कुराले यसलाई प्रभाव पारेन कि नेपाल नै फर्किएर यो पेसामा अब केही गर्नुपर्छ है भनेर यङ त्यो एनर्जी हुन्छ नि, तपाईँको जुन कन्फिडेन्स छ नि, एकदमै डरलाग्दो छ दाइ। फर्किनै पर्छ भन्ने कुरा चाहिँ अब एउटा के भइसकेको थियो भने, हो मैले त्यो समयमा म त्यहाँ युकेमा बस्दाखेरि आई अलरेडी स्पेन्ड ओभर 5 years होइन, अनि मैले पिआर अप्लाईहरू गर्न पनि पाउँथ्यो होइन, पढाइ ठ्याक्कै सिधेको पनि थियो, अनि मैले त्यहाँको बिबिसी आइटिभीहरूबाट इन्टर्नसिपहरू पनि गरिसकेको थिएँ होइन। सो त्यो हिसाबले पाउँथेँ, तर मैले गरिनँ। अनि आई थिङ्क आई हेभ मेन्सन्ड पहिला पनि कि मेरो एकजना टिचरसँगको कुराकानी होइन, फर्गस रब, जो मेरो हाम्रो फिल्म मेकिङ कोर्सको चाहिँ मेन हेड हुनुहुन्थ्यो होइन। सो त्यही do I want to become a small fish in a big pond or a big fish in a small pond, त्यही कुरा फेरि दोहोरिन्छ यहाँ होइन। अनि मलाई चाहिँ सायद त्यहाँ मैले बस्दाखेरि के देखेँ भने, म प्रगति गर्दै जाँदाखेरि कुन लेभलसम्म पुग्न सक्छु त मेरो लाइफको यो काममा चाहिँ। म त्यहाँ बस्दाखेरि द कम्पिटिसन वाज हाई। म जस्तै फिल्म ग्रेजुएट्सहरू एभ्री अर्को युनिभर्सिटी, अरू 20औं युनिभर्सिटीबाट निस्किरहेका थिए भने नेपालबाट जाने म मात्र एक्लै थिएँ त्यो वर्ष। भनेपछि त चान्सेस अफ मी डुइङ वाट आई वान्ट टु डु, त्यो चान्सेस त नेपालमा धेरै थियो। अनि अभियसली त्यो म नेपाल छोड्नै नसक्ने रोग भएको मान्छे हो क्या, त्यो सक्दिनँ क्या मैले। Having played at the A Division League as a player for 10 years, being a host, producer, and director in recent times, where do you see sports and entertainment in Nepal as a career and as an opportunity for growth? पहिला म स्पोर्ट्सको कुरा गर्छु। स्पोर्ट्सको ग्रोथमा वी हेभ सिन कि राइज इन स्पेसली द क्रिकेट फिल्ड होइन, जहाँ चाहिँ अब सन्दीप लामिछानेले, पारसजीहरूले प्रयास गर्नुभयो, त्योभन्दा अगाडि विनोद दासहरूले प्रयास गर्दा गर्दा एउटा स्टेप अप बिस्तारै हुँदा हुँदा सन्दीप लामिछाने यस्तो ठाउँ ऊ वर्ल्ड क्लास प्लेयरसम्म बन्न सफल भयो। भनेपछि एभ्री चाइल्डको लागि म त्यहाँ पुग्न सक्दो रहेछु त भनेर उसले एउटा ड्रिम सेटअप गरिदियो। सो द फ्युचर इज देयर। तर त्यो सबै केबाट भइरहेछ भने हरेक खेलाडीको आफ्नो चाहना र आफ्नो क्षमताबाट भइरहेछ। यहाँ एसोसिएसनबाट खासै केही पनि भएको छैन। त्यो एकदम स्याड रियालिटी मेरो दाइको पालामा पनि थियो, मेरो बाउको पालामा पनि थियो, र अहिले पनि छ। द्याट्स अ भेरी स्याड रियालिटी होइन। तर ड्रिम र सेटअप चाहिँ धेरै बियोन्ड जान सक्छ भन्ने चाहिँ नेपाली युथहरूले बुझिसकेको छ, अनि दे क्यान डु द्याट है इन्डिभिजुअली होइन। अब एज अ एन्टरटेनमेन्ट करियरमा भन्नुहुन्छ भने द स्कोप इज बिगर नाउ, मैले चाहिँ त्यसरी बुझेको छु होइन। किनभने जसरी तपाईँ र तपाईँ अमेरिकामा हुनुहुन्छ, म यहाँ छु, हामी यसरी गफ गरिरहेछौँ, यसरी इन्टरभ्यू गरिरहेछौँ भने त म नेपाल टेलिभिजनमा मैले 1998मा त यो कल्पना पनि गर्दैन थिएँ यसरी हुन्छ भनेर होइन। सो द वर्ल्ड हेज बिकम भेरी स्मल, र त्यो कारणले गर्दाखेरि तपाईँले नेपालमा बनाएको प्रोडक्ट वर्ल्ड वाइड नै बिक्री हुन्छ इफ इट इज द्याट गुड। सो द अपर्च्युनिटी फर एन्टरटेनमेन्ट चाहिँ एकदम ग्रो भइरहेको छ। हो सो अब अघि नै कुरा पनि आइसक्यो, यहाँको एकजना प्रोफेसनल फर्कस रोबको कुरा पनि आयो। आई वान्ट टु रेफरेन्स द टेडेक्स भिडियो फ्रम टेडेक्स माइतीकर वेयर यु मेन्सन फर्कस रोब सेइङ, डु यु वान्ट टु बिकम अ स्मल फिस इन अ बिग पोन्ड or do you want to become a big fish in a small pond? अब यो त्यो मेमोरीलाई एकचोटि फर्केर हेरौँ न दाइ, कस्तो थियो? मेरो अब पढाइ सकिसकेको थियो, पढाइ सकिएको पनि
लगभग 1 वर्ष बितिसकेको थियो हैन। अनि अराउन्ड 5th इयरमै हो म युकेमा 5th इयरमा त्यहाँ हुँदाखेरि चाहिँ म पढाइसकेपछि र पढाइको दौरानमा पनि छुट्टी पाउँदाखेरि चाहिँ युकेबाट म अरू कुनै पनि देश नगइकन नेपालै आउँथेँ क्या। एक त मेरो छोराछोरी नेपालमै थियो हैन, उनीहरूलाई भेट्न पनि हुन्थ्यो। अनि नेपाल आएको टाइममा चाहिँ एभ्री इयर मैले म उतैदेखि नै प्लान गरेरै आउँथेँ कि एउटा डकुमेन्ट्री बनाउने भनेर क्या। अनि आई लभ मेकिङ डकुमेन्ट्रिज हैन। अनि एभ्री इयर मैले एक एकवटा डकुमेन्ट्री बनाउँदै गएँ। अनि एडिनबरामा बाई द एन्ड अफ 4th इयरमा त हामीले त्यहाँनिर नेपालबाट अरू दिग्गज डकुमेन्ट्री मेकरहरूको नि लिएर आएर आई अर्गनाइज द फेस्टिभल अफ नेपाली डकुमेन्ट्री फेस्टिभल भनेर अर्गनाइज गरियो। त्यहाँभरिको सबै मान्छे आए, युनिभर्सिटीका टिचर सबै आए, एन्ड इट वाज अ बिग सक्सेस। नेपालको बारे ठुलो इन्ट्रोडक्सन भयो त्यहाँनिर होइन, राम्रो भयो। सो त्यसले चाहिँ मलाई के पुल गरिरहेको थियो भने ओके युकेमा पनि फ्युचर छ त, नेपालै कन्सन्ट्रेट गरेर पनि त मैले गर्न त सक्छु त भन्ने मलाई त्यो एउटा दिइरहेको थियो कन्फिडेन्स। बट एक दिन त्यही 5th इयरमा हामी एउटा पबमा थियौँ, फर्गस सर र म बेला बेला हामी भेटिरहेको थियौँ होइन। हि इज अ भेरी नाइस गाई। अनि त्यही बियर खाएर बसिरहेको थियो है, बियर खाएर बसिरहेको थियो। अनि उसले त्यही कुरा निकाल्यो कि अमन तैँले के सोचिरहेको छस्, वाट डु थिङ्क, डु यु फ्युचरमा चाहिँ त गर्छस् कि अहिले त करेन्टली युआर फाइन, ठिक छ 1 वर्ष 2 वर्ष त इन्टर्न गरिरहेको छस्, कामहरू गरिरहेको इट्स फाइन, पछिलाई के सोचेको छस् भन्दाखेरि चाहिँ देन आई स्टार्टेड रियलाइजिङ क्या ओके मैले यहाँ बसेर चाहिँ कहाँसम्म पुग्ला भन्दाखेरि देन दोज वर्ड्स वाज एक्चुअली हिज वर्ड्स क्या। अमन डु यु वान्ट टु बिकम अ स्मल फिश इन अ बिग पन्ड अर अ बिग फिश इन अ स्मल पन्ड भन्यो होइन। एन्ड द्याट क्लिक्ड मी। त्यसपछि म एकचोटि नेपाल आएँ, थोरै यहाँनिर ठ्याक्कै त्यो टाइममा लक्किली तराई टेलिभिजनमा चाहिँ ठ्याक्कै 2010 को वर्ल्ड कपको टाइम थियो। अनि उनीहरूलाई ठ्याक्कै चाहिएकै थियो कोही स्पोर्ट्सका लाइभ फेरि त्यही बनाउनलाई। अचम्मको टाइममा हलिडेमा आएछु म, ठ्याक्कै त्यो गरेँ। देन आई वेन्ट ब्याक टु युके, मेरो आफ्नै सामान प्याक पुक सबै हालेँ, फर्किएँ क्या एकैचोटि। सो द्याट पुस्ट मी। र मलाई त्यसको जस्टिफाइड आन्सर चाहिँ कहाँ लाग्छ भने यो प्रभावको चाहिँ लाइक म युके नै बसिरहेको भए आई वुड हेभ नेभर गट अ चान्स टु डाइरेक्ट अ सो लाइक हु वान्ट्स टु बी अ मिलियनेयर। मैले सायद त्यहाँनिर एउटा साउन्डको काम गर्थेँ होला, एउटा सानो क्यामेराको काम गर्थेँ होला, सानो असिस्टेन्ट भन्दा पनि असिस्टेन्टको प्रोड्युसरको काम पाउँथेँ होला। बट राइट नाउ 160 कन्ट्रिजमा हु वान्ट्स टु बी अ मिलियनेयर बन्छ, and I am one of the directors among in the world of 160 people. I am one of them. भन्दा त इट्स अ प्राउड मोमेन्ट हो नि त मेरोको लागि त। 160 जना भित्र म पनि छु यार, वर्ल्ड फेमस प्रोग्राममा एज अ डाइरेक्टर, एज अ लिडर। सो दिस हेज बिन माई भेरी प्राउड मोमेन्ट। अब अर्को क्वेसन चाहिँ कस्तो छ भन्दा अलिकति फाइनेन्स, इन्भेस्टमेन्ट होइन, सिजन अब पपुलर सोज, अब यो सोजहरूमा चाहिँ कस्तो छ भन्दाखेरि द फर्स्ट सिजन अफ हिमालय रोडिज वाज प्रोड्युस्ड एट अराउन्ड रुपिज 6.2 करोड. Meanwhile, the budget of roadies in India was around rupees 30 crore at that time. So our investment seems like about 80% less of what we could have done. How do you cope with such a low investment as a director? यो चाहिँ मलाई सधैँ मुटुमा हानिराख्ने चिज हो क्या होइन। अझै हाम्रो 6.2 त हाम्रो नेपाली 6.2 हो, उसको 30 त आइसी 30 हो। भनेपछि डिफरेन्सेस कहाँनिर छ होइन। अनि मलाई सुपर बिग च्यालेन्ज भयो। मलाई जब हिमालय टेलिभिजनले मुम्बई पठायो भाइकम 18 को अफिसमा 1 विक चाहिँ मैले उहाँहरूको डाइरेक्टरहरूसँग सबैसँग हाउ दे मेक इट को बारेमा मैले जानकारी लिनको लागि म गएँ। अनि मैले कसरी बनाउन खोजिरहेको छ त्यो प्रेजेन्टेसन पनि गर्नु थियो होइन। अनि अब उनीहरू त त्यति बेला 14 सिजन गरिसक्यो, त्यो एक्सपिरियन्स न एक्सपिरियन्स होइन, के गर्नुहुन्छ के गर्नु हुँदैन सबै थाहा छ। अनि उनीहरू हाँसेको पनि थियो क्या, तेरो बजेट कति छ यार भनेर सोधेको थियो। मैले यति हो, यतिमा पऱ्यो भन्दा। अनि उनीहरू डराएको थियो कि उनीहरूको स्ट्यान्डर्ड खस्क्यो भने त फ्रान्चाइजले अनएयर पनि हुन दिँदैन नि त। द्याट इज द बिगेस्ट च्यालेन्ज अफ फ्रान्चाइज होइन। अनि अब सिधै मेरो टाउकोमा झऱ्यो नि त। अनि अब यस्तो फ्रान्चाइजमा के पनि हुन्छ भने युजली उतैबाट एक्जिक्युटिभ प्रोड्युसर र एकजना प्रोड्युसर आउनुहुन्छ सो द्याट एभ्रिथिङ गोज फाइन होइन।
तर यहाँ चाहिँ मेरो प्रेजेन्टेसन मैले गरेको र त्यसपछि जुन फलोअप मेरो स्टोरी बोर्ड्सहरू मेरो विभिन्न टास्कको डिजाइन्सहरू अनि हाउ आई वाज गोइङ टु प्लेस माई क्यामेरा अनि स्टोरी त्यहाँनिर अनि पछाडि अब सधैँ नाटक अनेक चाहिन्छ कन्ट्रोभर्सिजहरू होइन त्यो प्लानिङ्सहरू उनीहरूले सुन्दा सुन्दा हेर्दा हेर्दा हामी त्यो भिडियो कन्फरेन्स गर्दा गर्दा त दे डिसाइडेड नट टु कम क्या उनीहरू त्यति कन्फिडेन्ट भयो क्या मेरो काममा होइन प्रिपेरेसन वर्कमा मात्रै अनि बट तपाईँले भने जस्तो उनीहरूको टास्क हेर्छु कहाँ क्रेनमा लगेर मान्छे झुन्डाएर कहाँ के अब सेफ्टी मेजर्सहरू कस्तो खेलाएको छ ओ त्यो प्याडिङ्सहरू हुक्सहरू अनि कस्तो कति धेरै खर्च गरेको छ मैले ट्रिक के लगाएँ भने आई वेन्ट टु द रुट क्या अनि हामी नेपालीहरू रफ चिज मन पराउने जातको हौँ क्या हामीलाई त्यो भुइँमा लडेको गरेको धुलो धुवा हिलो एकदम मनपर्छ क्या अनि म त्यसरी नै हुर्किया मान्छे बागमतीमा पौडी खेल्दै हुर्किया मान्छे हो म I have that rough thing inside me. So I brought back the nature of Nepal. हामीले जोमसोममै देखायौँ जोमसोमको हावामा टास्क गर्दैौ नि त हावामा टास्क गर्नु त बहुत गाह्रो हुन्छ त सो आई प्लेड विथ द नेचुरल र टास्कलाई चाहिँ मैले नेचर र टास्कलाई मिक्स गरेँ अनि आई थिङ्क द्याट वाज द डिफरेन्स बिट्विन इन्डियाको टास्क र हाम्रो टास्क we played with the nature and we went with the nature and I think Nepali audience le त्यो मन पराइदिनु भयो के जस्तो फर एक्जाम्पल थारू बस्तीमा गयौँ हामी अनि थारू बस्तीकै लोकल मान्छेलाई नै युज गरेर हाम्रो कन्टेस्टेन्टहरुलाई उनीहरुसँग घुलमिल गरेर टास्क गराउँदाखेरि त अनि त्यो नेचुरल आयो नि त Exactly. Yeah, it was really entertaining and it was really practical to see all those kinds of things. Like यदि अन्य देशमा गरेकै जस्तो सोज अथवा अन्य देशमा गरेकै शैलीमा फ्लेभरमा हेर्ने हो भने त हामीलाई नेपाली सो हेरेको के मजा आउँथ्यो होला र सायद obviously it's very true. In one of the shows you have mentioned that you are coming with the Nepali literature reality show. I personally like the idea and I see great value in that kind of show obviously किनकि नेपालबाट अब अमेरिकामा यही बस्दाखेरि पनि कस्तो भइदिन्छ भने विभिन्न कल्चरल कार्यक्रमहरुमा चाहिँ नेपालीहरुको एकदमै लिटरेचरतिर बढी नै इन्ट्रेस्ट भएको हैन पोएमतिर यताउता यो एकदमै इन्ट्रेस्ट देखिन्छ अब यो सो आउने हो भने त नेपालमा बस्ने मान्छे मात्र नभइकन ओल्ड वाइड छरिएका नेपालीहरुलाई रिप्रेजेन्ट गर्छ यो सोले र यदि यो सो बन्दै छ भने यो सो कहाँनेर पुगेर अड्किएको छ एक्ज्याक्टली अनेस्ट आन्सर सिधै लकडाउनले अड्केको मात्रै हो सो एभ्रिथिङ वाज प्लान्ड अब हामी अडिसनमा जान्छौँ भनेर मैले इभन अब यो आई वान्टेड टु गिभ अ लुक अफ द थिएटर मलाई थिएटरलाई पनि अगाडि बढाउनु थियो सो थिएटरको धेरै नजिक बसेर यो कार्यक्रम म बनाउँदै थिएँ क्या समथिङ भेरी युनिक हुनेवाला नै थियो यो होइन द वे आई वाज प्रिपेयरिङ अनि हामी थिएटर पनि बुक गरिसक्यौँ जजेसहरू रेडी भइसक्यो होस्ट रेडी भइसक्यो अब ओके अब हामी के अरे मार्केटिङ टिम स्पोन्सर्सलाई दौडिरहेछ होइन अनि हामी प्रोडक्सन टिम चाहिँ अब अडिसन कलअपको लागि पेपर्समा दिने कि अनलाइन जाने कि के गर्ने त्यो डिस्कसन भइरहेको समयमा चाहिँ यो लकडाउन सुरु भएको हो क्या सो त्यसले गर्दाखेरि के भयो भने हल्ला त भयो अनि पिपल मैले पनि झन् लकडाउनले मलाई के पनि रियलाइज गरेँ पिपल आर इन्टु लिटरेचर झन् धेरै भन्ने पनि रियलाइज चाहिँ भयो तर त्यो प्रोग्रामको लागि चाहिँ अब अहिले करेन्टली त बन्नै सक्दैन किन गभर्मेन्टले नै 25 जना भन्दा मान्छे धेरै त जम्मा हुन पनि दिँदैन होइन अनि अब स्पोन्सर्सहरू पनि धेरैजनाको फाइनेन्सियल कन्डिसन राम्रो नै छैन भनेपछि यो बन्नको लागि चाहिँ अब केही समय चाहिँ लाग्छ बट दिस इज लाइक करेन्टली चाहिँ मलाई मनदेखि बनाउन मन लागेको कार्यक्रम अनि एउटा नेपालीपन आओस् भनेको नेपालको आफ्नो रियालिटी सो होस् र मेरो आफ्नो स्टाइलमा होस् भन्ने चाहना अनि इट इज म बनाउँछु डेफिनेटली होइन समय अनुको अनि यो इट्स अ ट्रिब्युट टु माई फादर एज वेल होइन हु वाज अ पोएट अनि बुवा क्षेत्रप्रताप अधिकारीको लागि नै भनेर सोचेर मैले तयार गरेको कन्सेप्ट हो यो होइन सो आई विल डेफिनेटली डु इट बट अहिले चाहिँ अब करेन्टली चाहिँ लेट्स अब आजकल त अब एभ्रीडे पहिला बाँचौँ अनि गरौँ भने जस्तो भएको छ होइन सो इट विल ह्यापन एक्ज्याक्टली यो लकडाउन यो कोरोना भाइरस विविध कुराहरूले विश्वव्यापी रूपमा नै प्रभाव पारेको छ अभियसली नेपालमा पनि अभियसली परेको छ यो इन्डस्ट्रीलाई पनि धेरै नै परेको छ सो what is the solution to the makers believe that Nepalese production is dominated by the international industry and we cannot compete with them? It's really frustrating to listen and to discuss about it. किनकि कुनै पनि मेकरसँग कुरा गर्यो भने भाइ बलिउड जस्तो होइन हलिउड जस्तो बनाउनु भन्यो भने कन्फिडेन्स नै नभएको जस्तो देखिन्छ क्या तर
द डन डिरेक्टरबाट चाहिँ आई थिङ्क आई थिङ्क लट अफ पिपल लट अफ फ्यान फलोवर्स आर एक्सपेक्टिङ द्याट बिकज तपाईँको जुन किसिमको कन्फिडेन्स तपाईँको जुन किसिमको एक्सपर्टिज जुन किसिमको नलेज यहाँले आफ्नो प्रोजेक्टहरूबाट देखाइसक्नु भएको छ सो आई थिङ्क दिस इज पोसिबल फ्रम यु एम आई राइट या डेफिनेटली म अहिले कुन बिलिफमा पुगिसकेको मान्छे हो भने म अनि हाम्रो लक्ष्मण पौडेल भाइ जसले नेपाल आइडल सिजन 1 अनि भोइसको सिजन 1 सिजन 2 उहाँले नै बनाउनु भएको अनि दोज बिकेम ल्यान्डमार्क्स क्या हैन सो नाउ हामी दुईजना अनि अब अस्ति भर्खर कमेडी च्याम्पियन राम्रो चल्यो नेपालको कन्सेप्टमा विशाल भण्डारी भाइले बनाएको सो हामी हातमा गर्ने डाइरेक्टर छौँ अहिले 3-4 जना जसले चाहिँ फ्रेन्चाइज लेभलको प्रोग्रामलाई जस्टिफाइड गरिसकेका छौँ ओके जस्टिफाइड त भयो नेपाली क्यामेराम्यान नै भयो एडिटर नै भयो लाइट भयो सेट भयो सबै नेपालीले नै गर्यौँ कन्टेस्टेन्ट पनि नेपाली नै भयो नेपाली क्राउडले इन्जोय पनि गर्यो ओके नाउ कसले चाहिँ भाइ हामीलाई बिलिभ अब गर्नु पर्यो भने स्पोन्सर्सले बिलिभ गर्नु पर्यो क्या अब त्यो रोडिजको तिमी स्पोन्सर्स पेपर तिमीको कन्सेप्ट पेपर लिएर तिमी स्पोन्सर्स कहाँ जाँदाखेरि 1 करोड भन्दा माथिको डिल गरिन्छ उनले विश्वास गर्छ त्यो नामलाई अब मैले त्यही चिज म रोडिज भन्दा बेटर बनाउँछु तर मेरो आफ्नो कन्सेप्ट नेपालीको बनाउनु भन्यो भने उसले म्याक्सिमम मलाई 5-10 लाख अफर गर्छ क्या त्यो 5-10 लाखले म के यार 30 करोडको प्रोग्रामलाई कसरी कम्पिट गर्न सक्छु भने बट नाउ बिकज वी हेभ प्रुभ दे नाउ निड टु बिलिभ इन अस कि ओके गरिसक्यो त प्रुभ योभन्दा कति प्रुभ गर्ने लेट्स नाउ यो केटाको विश्वास गरौँ न नेपाली बनाउन भन्ने चाहिँ स्पोन्सर्सले हामीलाई विश्वास गर्नु पर्यो क्या भाइ तर हामी 3-4 जना मात्रै छौँ है त्यो लेभल गर्न सक्ने अब नेक्स्ट जेनेरेसन अफ दिज यङ्स्टर्स जो बडिङ यङ्स्टर्स छ आफै डिएक्सएलआर लिएर आफै एडिटिङ गरेर दौड गरेर सानो चिजहरू बनाइराख्नु भएको छ बिकज युट्युब जस्ता सानो प्लेटफर्म्सले कति धेरै न्यू कमर्सहरूलाई चान्स दिएको छ होइन बट दे अल्सो निड टु रियलाइज कि ठुलो प्रोग्राम बनाउनको लागि दे हेभ टु स्टडी त्यो एउटा डिएक्सएलआर लिएर प्र्याक्टिसै गरेर मात्र चाहिँ हुनेवाला छैन होइन I have this confidence and personality because म जुन प्रकारले नेपाल टिममा ग्रो अप भए ठुला दाइहरूसँग काम सिकेँ कान्तिपुरमा भूषण दाहाल दाइहरूसँग काम सिकेँ काम सिक्दै जानुपर्छ सिनियर्सहरूलाई रेस्पेक्ट गर्ने काम सिक्ने तर एम के राख्ने भन्दा त्यो दाइ भन्दा म बेटर बन्छु त्यो दाइले बनाउन नसकेको काम म गर्छु एम त हाई राख्न सकिन्छ नि त सो त्यो एम कसरी फुलफिल गर्ने चाहिँ कसरी त स्टडिजबाट हो नलेजबाट हो So you gain knowledge, you'll gain confidence. Exactly. अनि फेरि विदेशमा गएर फिल्म टेलिभिजन पढ्ने मान्छेको जमात कमै छ भन्छु म सायद अन्य विषयभन्दा अनि यो कुरा एकदमै ट्रु पनि हो र जसले पढेर आउँछ जसले ट्रु भित्री मनदेखि नै लगाव झुकाव सहित आफ्नो केही अनुभव सँगसँगै पढेर आउँछ ती व्यक्तिहरू त अभियसली अगाडि नै छन् सो you have been designing tasks in Himalaya Roadies based on local things and people to bring Nepali flavor. This is really, really appreciated. What value do you see in doing that? Value, होइन अब जस्तो एउटा एकदमै मेरो मनमा चाहिँ रोडिज बनाउँदाखेरि के हुन्छ भने नेपाल भित्रको मेरो अडियन्स त छँदैछ जस्तो तपाईँ जस्तो क्या सरोज भाइ होइन तपाईँ जस्तै युकेमा पनि मैले देख्थेँ कति लाउरेका उहरू सन्तानहरू लाउरे आफू इटसेल्फहरू सबैजना लाउरे त हुर्केको त गाउँमै हो नि त उसँग त त्यो गाउँले नेपाली ठेटपन त छ उसको छोरछोरी पनि रमाउने त पोखरै आएर हो नि धरा नै घुमेर हो नि सो त्यो ठेटपन भएको हाम्रो अहिलेको जेनेरेसनमा म्याक्सिमम यङ्स्टर्सहरू अस्ट्रेलिया पुगेका छन् पढ्नको लागि युके पुगेका छन् सो उनीहरूलाई भित्र चाहिँ नेपालीपन नै गढेको छ क्या जे जतिसुकै भने पनि होइन अनि त्यहाँनिर मैले थोरै त्यो हलो जोतेर कम्पिटिसन देखाउँदाखेरि त्यो लाउरेको हजुरबाउदेखि नातिसम्मले इन्जोय गर्छ उसले फेरि देश सम्झिन्छ फेरि एकचोटि माया गर्छ आफ्नो ल्याङ्ग्वेजलाई आफ्नो माया देशलाई अनि त्यो चाहिँ म बिर्सिन चाहन्न क्या अनि आई थिङ्क आई निड टु ब्रिङ इट अप क्या उनीहरूलाई अझै छुन्छ अझै माया लाग्छ अनि त्यहाँ बसेर पनि देशसँग कनेक्ट होस् न दे क्यान फिल कि ओके समडे मेरो नाति गएर नि केही पढेर देशमै गरोस् न भन्ने फिल आओस् न यार त्यहाँनिर बसेर सो त्यो चाहिँ मेरो अडियन्स भनेको चाहिँ मैले बनाउने कार्यक्रमको चाहिँ यहाँको मात्रै हेर्दिनँ नाउ इट्स बिकम ग्लोबल त्यो पनि नेपाली नै ग्लोबल भएको हो क्या खैरे होइन क्या नेपाली नै ग्लोबल भएको
भेरी ट्रु किनकि अब ग्लोबली नै नेपालीहरू रिच भइसकेका छन् भने अभियसली हामीले वर्ल्ड वाइड नै नेपाली जहाँ पनि छरेर बसिरहनु भएको छ उहाँहरू सबैलाई टार्गेट गर्ने नै हो. सो हाउ क्यान द यङ जेनेरेसन मेक अ डिफरेन्स इन द एन्टरटेनमेन्ट इन्डस्ट्री एन्ड गिभ ब्याक टु द कम्युनिटी? यङ्स्टर्सहरूले चाहिँ एउटा आफ्नो आजकल त अलिअलि प्यारेन्ट्सहरू अलिकति लिनियन्ट हुन थालेका छन्. आफ्नो छोराछोरीको इन्ट्रेस्ट अनुसार पनि यो पढ न त भनेर फ्रिडम छोड्न एकदम लिमिटेड मात्रामा भएको छ. तर पनि लाइफमा म्याक्सिमम मैले देख्छु मेरै साथीभाइ मेरै कलिग्स र मेरै साना साना भाइ चाहिँ र प्यारेन्ट्सहरूले चाहिँ के गर्छ भने त्यो सेफ साइड पढ्न लगाउँछ क्या, स्पेसली विदेश जाँदा. होइन, तपाईँ MBA गर्नुहोस्, ब्याङ्कमा जागिर खानुहोस्, अनि IT पढ्नुहोस्, IT मा गएपछि अमेरिकामा राम्रो जागिर पाइन्छ. सो त्यो सेफ्टीमा गयो. उसले आफू एज अ ह्युमन बिइङ कति वर्ष बाँचिन्छ अरे यार, 70 वर्ष 80 वर्ष बाँचिएला. उसलाई आफूलाई गर्न मन लागेको कुरा चाहिँ यहीँ राखेर बित्छ क्या त्यो मान्छे. होइन, सो म चाहिँ अलि त्यस्तोमा रेभोल्युसन थट भएको मान्छे, अलि झगडा गर्न सक्ने मान्छे हो. म UK पढ्न गएको नि भाइ, मेरो 2टा छोराछोरी भइसकेपछि एट द एज अफ 29 म पढ्न गएको हो क्या. सो आई डिड नट लेट गो अफ माई ड्रिम. अनि मलाई थाहा थियो म यसमै खुसी छु भनेर. हो, आई न्यू कि म पराकाष्ठ पैसा कमाउनेवाला छैन, मलाई थाहा थियो. बट आई न्यू आई विल बी ह्याप्पी डुइङ दिस थिङ. होइन, त्यस्तो हो क्या. होइन, सो नाउ दिज यङ्स्टर्स ह्याभ मोर अपर्च्युनिटी देन मी र मेरो जेनेरेसनको मान्छेहरू. र उहाँहरूले पढेको चिज युटिलाइज गर्न चाहिँ अपर्च्युनिटी चाहिँ नेपालमा छ है. अनि यहीँबाट उबाट अस्करको नजिक जान सक्छ. उसले नेपालमा बनाएको चिजले चाहिँ अस्करको नजिक पुग्छ हो, रादर देन अमेरिकामा बनाएको चिजले. सो यस, द वर्ल्ड इज देयर, अपर्च्युनिटी इज हियर इन नेपाल. द्याट इज वाट आई वान्ट टु एड्रेस टु द यङ्स्टर्स. एक्ज्याक्टली, यहाँले भन्नुभएको अमेरिका जान्छन् अनि IT पढ्छन् भन्ने त्यति पार्टलाई चाहिँ यो प्रोग्रामको प्रमोट गराउनु पर्ने भयो दाइ. अर्को प्रश्न चाहिँ के छ भन्दा अब हामीसँग राम्रो कन्टेन्टहरू छन्. अब ती राम्रो कन्टेन्टहरू चाहिँ अलिकति इन्टरनेसनल मार्केटमा ग्लोबली रिच आउट हुन सकिरहेको छैन. जस्तै नेटफ्लिक्समा के हेर्ने त नेपाली कन्टेन्ट छैन. सो समस्या कहाँनिर हो? समस्या मैले चाहिँ थोरै एजुकेसन र थोरै फन्डिङमा देख्छु. 2टा चिजमा मात्रै देख्छु. बाँकी चिजमा हामी पोख्त भइसकेका छौँ. हाम्रो टेक्निसियन्सहरू सबै चिजहरूमा छ. अब हाम्रो फिल्म मेकर्सहरूले न्युयोर्क फिल्म एकाडेमीबाट पढेर आउनु भएको छ भने त्यसको कन्फिडेन्स लेभल अर्कै हुन्छ. तर यस्तो कम्बिनेसन हुनु पऱ्यो क्या. न्युयोर्क फिल्म एकाडेमीमा त पढ्यो, अब तपाईँ नेटफ्लिक्समा हेर्नुहुन्छ, नेटफ्लिक्सको इन्डियन सिरिज हेर्नुहुन्छ नि, उसले के ब्लेन्ड ल्याएको छ भने उसले वेस्टर्न स्टाइलमा बनाउँदैन क्या, उसले आफ्नै लोकल स्टाइलमा बनाइदिन्छ क्या. के मात्रै मेन्टेन गरिदिन्छ त, स्ट्यान्डर्ड मेन्टेन गरिदिन्छ यार. त्यो अङ्ग्रेजको स्टाइलको कथा त अङ्ग्रेजमै बनिहालेको छ त होइन, युकेमा बनिरहेछ, युएसमा बनिरहेछ, जर्मनीमा बनिरहेछ. इट डजन्ट म्याटर. हामीले केमा दिनुपर्छ, नेपाली नै फ्लेभरको कथा, बट द प्रेजेन्टेसन एन्ड स्ट्यान्डर्ड सुड बी एज गुड एज हलिउड. त्यो खोजेको हामीले होइन. अब त्यसको लागि एजुकेसन हुनै पर्यो. सबैभन्दा हाम्रो ड्रब्याक नेपालमा फिल्म मेकिङमा राइटिङमै हो. सबैलाई थाहा छ यो कुरा होइन. सो हामी स्क्रिप्ट राइटिङ लेख्दाखेरि नै डाइरेक्सन बुझिसकेको मान्छेले लेख्ने चिज हो क्या त्यो भनेको. सो त्यहाँ डेभलप गरौँ. मलाई म्याक्सिममले अहिले सोध्छन् दाइ तिमीले भनेकै प्रश्न होला यो, अब नेटफ्लिक्समा चाहिँ नेपाली किन छैन त? तपाईँले कृपा अनप्लग बनाइदिनु भयो, म्युजिक फिल्डमा हामी पुग्यौँ, रोडिज बन्यो, एडभेन्चरमा हामी गयौँ, MTV रोडिज हेर्नु परेन. को बन्छ करोडपति भयो भनेपछि हामीले कौन बनेका करोडपति हेर्नु परेन. लाइकवाइज हाम्रो नेटफ्लिक्समा नि एउटा सिरिज दाइले सुरु गर्नु पर्यो, सो द्याट एउटा हामीले इज्जतले चाहिँ मेरो अस्ट्रेलिया अमेरिकामा भएको खैरे साथीलाई चाहिँ नेपालको सिरिज हेर त भनेर देखाउन पाऊँ भन्ने चाहिँ धेरैले भन्छ क्या मलाई. सो मेबी अ डे विल कम होइन. इफ मैले तपाईँलाई भने जस्तो मेरो स्क्रिप्ट अब 1-2 जना प्रोड्युसरहरूलाई पनि पठाएको छु, उहाँहरूले मलाई बिलिभ गर्नु पर्यो कि अमनमा त्यो क्षमता छ र आई वान्ट टु इन्भेस्ट मनी इन हिम होइन. आई वान्ट टु एक्सपेरिमेन्ट इट, लेट्स गिभ हिम अ चान्स भनेर इन्भेस्ट गर्न चाहनु भयो भने आई बिलिभ हो मैले 100% पहिलो प्रयासमा एज गुड एज स्याक्रेड गेम्स बनाउन नसकुला, तर त्यसको 70% म ग्यारेन्टी बनाइदिन्छु कि विथ द गिभन फेसिलिटी अफ नेपाल. त्यति कन्फिडेन्स छ क्या ममा. तर अब बिलिभ चाहिँ गर्नु पर्यो स्पोन्सर्सहरूले. एक्ज्याक्टली, यो कुराहरू एकदमै इन डेप्थ एनालाइसिस गर्ने हो भने एकदमै जरुरी पनि छ. आजको धरातलमा रहेको हाम्रो फिल्म इन्डस्ट्री, हाम्रो मिडिया इन्डस्ट्रीले चाहिँ अबको फ्युचर जेनेरेसन्सलाई कसरी इम्पावर गराउँछ त होइन.
ग्रोथ कसरी हुने त, हाम्रो इन्डस्ट्री ग्रोथ हुने हो, हामी एउटा फिल्म बनाउँछौँ, एउटा प्रोडक्ट बनाएर आपसमा कम्पिटिसन भन्दा पनि ग्लोबली हेर्ने हो भने हामी धेरै पछाडि छौँ र अगाडि जानुपर्ने एकदमै जरुरी छ. सो हु इज वान इन्सपिरेसनल प्रोफेसनल यु अलवेज लुक अप टु एन्ड ट्राई हार्ड टु गेट देयर? तपाईँको एकजना व्यक्ति कोही छ अथवा एकजना एउटा यस्तो प्रोडक्ट केही छ तपाईँलाई त्यो प्रोडक्टले चाहिँ तानिरहन्छ, तपाईँ जहिले पनि त्यो प्रोडक्ट जस्तो बनाउन चाहनुहुन्छ अथवा त्यो व्यक्ति जस्तो हुन चाहनुहुन्छ, के छ त्यस्तो स्पेसल? अब तपाईँले यदि अब एन्टरटेनमेन्ट फिल्ड जुन अब मेरो अहिले डाइरेक्सनको फिल्ड त्यो बनाउन खोज्ने कोही सोध्नुहुन्छ भने चाहिँ होइन, यसमा चाहिँ मेरो पर्टिकुलर पर्सन भन्दाखेरि पनि प्रोग्राम्सहरू हुन्छ नि, र जति पनि इन्टरनेसनली सक्सेसफुल भएका त्यो लेभलको कार्यक्रम चाहिँ नेपालमा बनाऊ भन्ने चाहना चाहिँ पहिलेदेखि हो र अहिले पनि छ होइन. सो इफ देयर वाज समवान हु इन्स्पायर्ड मेनी अफ अस इन नेपाल वाज भूषण दाहाल दाईले धेरैलाई इन्स्पायर गर्नुभएको टेलिभिजनमा हामीलाई त्यहाँसम्म पुर्याउनको लागि होइन. अनि विथ ड्यु रेस्पेक्ट टु भूषण दाई, मलाई चाहिँ सधैँ के भन्यो, ओके भूषण दाईबाट मैले सिक्छु तर म अझै अगाडि बढ्छु यार भन्ने म एममा अगाडि बढेको मान्छे हो होइन. त्योभन्दा म अझै धेरै गर्न चाहन्छु भन्ने थियो ममा. अब त्यो भूषण दाईको इन्सपिरेसनले चाहिँ हाम्रो जेनेरेसनको युथलाई चाहिँ कस्तो हो नि, त्यो नेपाल टेलिभिजनको एउटा सेट खालको प्रोग्रामबाट भूषण दाई वाज अ रेभोल्युसन क्या. हि ब्रट द्याट चेन्ज क्या, त्यो ग्ल्याम फ्याक्टर समथिङ द युथले अट्र्याक्ट गर्ने चिज, अनि हामी त्यही गरेर अगाडि बढ्यौँ होइन. अब चाहिँ मलाई कस्तोले इन्स्पायर गर्छ भने मभन्दा जुनियर्सले इन्स्पायर गर्छ क्या, बुझ्यो. म एकदम नो इगो, एकदम ओपन माइन्डेड मान्छे हो क्या. मलाई सिसन बानियाले इन्स्पायर गर्छ अहिले, ओके. अब मलाई विनायक कुइकेलले इन्स्पायर गर्छ होइन. यी भाइहरूले के गरिरहेछ, अरे यार यो केटाले यो त गजब गर्यो त भन्दाखेरि आई एम फ्रेन्ड्स विथ देम क्या. मलाई मतलबै छैन, मेरो एज डिफरेन्स 20 इयर्स छ उनीहरूसँग, तर आई एम रियली गुड फ्रेन्ड्स विथ देम होइन. किनभने आई रेस्पेक्ट वाट दे आर डुइङ एन्ड दे रेस्पेक्ट वाट आई एम डुइङ है. सो अब चाहिँ मलाई जुनियर्सहरूले इन्स्पायर गर्न थालेको छ टु मेक इट बेटर. अब तपाईँलाई फ्रेङ्कली भन्दाखेरि मैले रोडिज बनाउँछु, मेरो छोरासँग आइ एम अ भेरी गुड फ्रेन्ड, मेरो छोरीसँग आइ एम अ भेरी गुड फ्रेन्ड होइन. अनि आई ट्राई टु टेक आइडियाज फ्रम देम क्या, द्याट इज द जेनेरेसन हु इज वाचिङ रोडिज हो नि त, मेरो जेनेरेसन भन्दा. अनि उनीहरूलाई के चिजमा इन्ट्रेस्ट छ, उसको ल्याङ्ग्वेज के हो, उनीहरूले एक्सपेक्टेसन के राखेको छ. अब मेरो टाइम भनेको यार त्यो बोयफ्रेन्ड र गर्लफ्रेन्ड हुँदाखेरि त्यो केटीलाई त्यो चिठी दिनको लागि साला चिट पसिना आउने समय हो त्यो होइन. साथीको साथी मार्फत बल्ल बल्ल कसरी चिठी पुर्याइन्थ्यो भने अहिले त यु क्यान जस्ट राइट इट डाउन. पुरै चेन्ज भइसक्यो त. सो आई निड टु अन्डरस्ट्यान्ड द चेन्ज अफ सिनारियो अनि बुझ्नु पर्यो. सो म चाहिँ त्यसरी सोध्छु बाबु. सो द यङ वान्स इन्स्पायर मी, बट आई एम अ भेरी टफ गाई एन्ड आई च्यालेन्ज दिस यङ्स्टर्स क्या. अनि उनीहरूले बेला बेलामा एक दुईजना भाइहरूले चाहिँ जिस्काउँछ, के हो यार बुढा हामीलाई ठाउँ नै नछोडिदिने अहिले पनि भनेर. कार्यक्रमको हामी अन्तमा छु दाइ. अब कार्यक्रममा धेरै कुराहरू समेटियो, यहाँको विभिन्न कार्यक्रमहरूदेखि लिएर यहाँको करियरको कुराहरूदेखि लिएर अहिलेको यङ्स्टर्सहरूको कुराहरूदेखि लिएर विभिन्न विषयहरूलाई समेटियो. अन्तमा मैले कुनै कुरा छुटाएको छु जस्तो लाग्छ भने के कुरा छुटाएको छु जस्तो महसुस गर्नुभयो यहाँले? अबको जेनेरेसनले बाटो त लिने होइन, बाटो त लिने, आफूलाई प्रिपेयर पनि गर्ने, तर हामी कसरी अगाडि बढ्नेमा चाहिँ एउटा मुख्य कुरा मैले एक्सपिरियन्स गरेको चाहिँ यो मार्केटिङ पनि रहेछ क्या भाइ, बुझेन. सायद हामीमा प्रोडक्ट बनिरहेको पनि होला क्या, तर जसको लागि जहाँ पुग्नु पर्ने त्यो नपुगेपछि त्यो प्रोडक्टै फ्लप भयो नि त. सो यो एउटा एकदमै क्रुसल फ्याक्टर मैले बुझेँ क्या भित्रैदेखि होइन. हामीले एज गुड एज हलिउड पनि केही चिज सानो सानो चिज बनायो होला, तर त्यहाँसम्म पुगेकै छैन भनेपछि अब चाहिँ यो ग्लोबल मार्केटिङ पनि बुझ्नु चाहिँ एकदम, हाउ टु सेल योर प्रोडक्ट बुझ्नु चाहिँ एकदम जरुरी रहेछ क्या भाइ होइन. बनाएले मात्रै चाहिँ हुँदैन रहेछ. नाउ यु निड टु अन्डरस्ट्यान्ड हाउ द ग्लोबली
इट वर्क्स र त्यो तिम्रो प्रोडक्ट सही मान्छेका कसरी पुर्याउने चाहिँ यु हेभ टु नो रहेछ। अब होला त्यसको लागि पनि पढ्ने, अब डिजिटल मार्केटिङ होला, अहिले त के नयाँ सब्जेक्ट पनि आइसकेको होला, त्यो बुझ्ने क्राउड पनि चाहिँदो रहेछ यार। त्यो चाहिँ मैले एकदमै भोगिरहेको कुरा अहिले। अलिकति अन्डरस्टिमेट गरिएको क्षेत्र तर महत्त्वपूर्ण क्षेत्र नै हो, किनभने हाम्रो इभन नेपालमा पनि अब त राम्रो फिल्महरू बनिसकेका छन्, नो डाउट, तर त्यही फिल्मलाई अलिकति डब गरेर इङ्ग्लिस भर्जनमा लिएर आउने हो अथवा इन्टरनेसनल मार्केटमा लैजाने हो भने इट हेज अ गुड स्टोरी। सो कार्यक्रममा आइदिनु भयो, हामीले विभिन्न कुराहरू समेट्यौँ, त्यसको लागि धेरै धेरै धन्यवाद अमन दाइ। थ्याङ्क यू सरोज, थ्याङ्क यू सो मच। गिभिङ ब्याक पडकास्टको यो एपिसोड आजलाई यति नै। हामीसँग हुनुहुन्थ्यो अमन प्रताप अधिकारीजी, द डन डिरेक्टर। गिभिङ ब्याक पडकास्टको आजको एपिसोड यहाँलाई कस्तो लाग्यो? तपाईँले आफ्नो फिडब्याक र कमेन्ट गर्न सक्नुहुनेछ। हाम्रो गिभिङ ब्याक पडकास्ट युट्युब लगायत पडकास्ट प्लेटफर्म्स गुगल पडकास्ट, स्पोटिफाई, एप्पल पडकास्ट लगायत विभिन्न प्लेटफर्ममा अभाइलेबल छन्। आजको लागि यति नै, फेरि अर्को एपिसोडमा भेट्ने नै छौँ। नमस्ते।